Galaxy News Hour live. हरेक सरकारले कृषि क्षेत्रको विकासका लागि नयाँ नारा कोरल्छन्। किसानको पक्षमा नीति, कार्यक्रम र बजेटको लामै सूची पनि आउँछ। तर सालिन्दा किसानले भोग्ने समस्याको सूची सरकारी कार्यक्रम र योजनाको सूची भन्दा कैयन गुणा लामो हुने गरेको यथार्थ हामीले भोगिरहेका छौं। राष्ट्रिय अर्थतन्त्रमा कृषिको योगदानलाई कुनै पनि सरकारले सम्मान गर्न सकेको छैन। किसानलाई प्रोत्साहन गर्ने, युवालाई कृषिमा आकर्षित गर्ने, उत्पादकत्व बढाउने अनि अनाज र कृषि उपजमा आत्मनिर्भर हुने सरकारको उद्देश्य र व्यवहारबीच कुनै तालमेल भेटिँदैन। किसानले गुणस्तरीय बिउ पाउँदैनन्, यसपालि पनि पाएनन्। अनाज फलाउन नभई नहुने मलका लागि किसान आन्दोलनमै उत्रिनुपर्छ। यसपालि पनि ठाउँ ठाउँमा आन्दोलन भइरहेकै छन् अनि त्यसैमा राजनीति पनि उधुमै छ। सिँचाइमा किसानको पहुँचको आँकडा त हरेक साल बढेकै छ, तर किसानको खेतमा पानी पुग्दैन। बल्ल बल्ल उब्जाएको धानको उचित भावका लागि फेरि किसानले महाभारतकै युद्ध लड्नुपर्छ। यसपालि पनि युद्धमै छन् धान किसान। सरकारले समर्थन मूल्य तोकेर किन्छु भनेकै धान समेत समयमा खरिद नगर्दा किसानले व्यापारीको गल्लामा टाउको बजार्नु परेको छ। जुन देशमा अनाज फलाउने श्रमजीवी किसान पीडामा हुन्छन्, त्यो देशको स्वास्थ्य कसरी उन्नत होला? ग्यालेक्सी न्यूज आवरमा आज हामी जिल्लामा किसानले श्रमको मूल्य खोजिरहेका बेला संघीय राजधानीमा दलहरूको सत्ता समीकरणको खोजी सम्बन्धी सामग्री देखाउनेछौँ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। चुनावी प्रतिवेदन शीतल निवास पुगेपछि नयाँ सरकार गठनको बाटो खुला। 35 दिनभित्र प्रधानमन्त्री नियुक्त गरिसक्नुपर्ने, बहुमत जुटाउन दलहरूको दौडधुप तीव्र। सर्वोच्च अदालत 10 महिनादेखि कायम मुकायमकै भरमा, प्रधान न्यायाधीशको नियुक्ति अझै अनिश्चित, न्याय परिषद पनि निष्प्रभावी। किसानले धानको न्यूनतम मूल्य पनि नपाउने समस्या ज्यूका त्यौं, बजेट अभाव देखाएर धान किन्न सरकारी कम्पनीकै आलटाल। देशका मुख्य आर्थिक सूचक सकारात्मक, प्रेषण 20% बढ्यो। शोधनान्तर स्थिति 14 महिनापछि बचतमा, विदेशी मुद्राको सञ्चिति 12 खर्ब भन्दा माथि। र विश्वकप फुटबलको फाइनलमा आइतबार अर्जेन्टिना र फ्रान्स भिड्ने, 60 वर्षपछि कीर्तिमान बनाउने दाउमा फ्रान्स, तेस्रो पटक उपहारी उचाल्न अर्जेन्टिना आतुर। मंसिर 4 मा भएको चुनावको अन्तिम नतिजा सहितको प्रतिवेदन निर्वाचन आयोगले आज राष्ट्रपतिलाई बुझायो। चुनावी प्रतिवेदन शीतल निवास पुगेसँगै नयाँ सरकार गठनको बाटो खोलेको छ। कुनै पनि दलले बहुमत ल्याउन नसकेका अवस्थामा अब सरकार गठनको प्रक्रिया चाहिँ कसरी अघि बढ्छ त? संविधानको धारा 76 मा नयाँ सरकार गठनको व्यवस्था छ। धारा 76 को उपधारा 1 मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। तर यसपालिको निर्वाचनमा कुनै पनि दलको बहुमत आएन, जसकारण अब धारा 76 को उपधारा 2 बमोजिम सरकार गठन प्रक्रिया अघि बढ्नेछ। यो उपधारामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। यो व्यवस्था अनुसार प्रधानमन्त्री नियुक्त हुन संसदीय दलको नेता हुनु पर्दैन। उपधारा 2 अनुसार दलहरू बहुमत जुटाउने प्रयासमा लागिसकेका छन्, तर कुन दलको कुन प्रतिनिधि सभा सदस्यले बहुमत प्राप्त गर्न सक्छ भन्ने स्पष्ट भइसकेको छैन। प्रतिनिधि सभामा कांग्रेससँग 89, एमालेसँग 78, माओवादीसँग 32, राष्ट्रिय स्वतन्त्र पार्टीसँग 20, राप्रपासँग 14, जसपासँग 12, नेकपा एकीकृत समाजवादीसँग 10 सिट छ। यस्तै जनमत पार्टीले 6, लोसपाले 4, नागरिक उन्मुक्तिले 3 तथा राष्ट्रिय जनमोर्चा र नेमक किपाले 1-1 सिट जितेका छन्। 5 जना स्वतन्त्र हुन्।
2074मा संसदको सबैभन्दा ठूलो दलका नाताले एमाले अध्यक्ष केपी शर्मा ओलीले सांसदको शपथ नलिँदै प्रधानमन्त्री नियुक्त भएका थिए। फागुन 3मा प्रधानमन्त्री बनेका ओलीले फागुन 20मा मात्र सांसदको शपथ लिएका थिए। उपधारा 2 अनुसार प्रधानमन्त्री नियुक्त नभए उपधारा 3मा जानुपर्छ, जहाँ प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस हो। अर्थात् उपधारा 3 अनुसार प्रधानमन्त्री नियुक्त गर्नुपर्ने व्यवस्थामा भने कांग्रेसले संसदीय दलको नेता छान्नुपर्छ। प्रतिनिधि सभाको अन्तिम परिणाम आएको 35 दिनभित्र नयाँ सरकार गठन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यो भनेको माघ 4 गते हो। निर्वाचन आयोगले अन्तिम परिणाम मङ्सिर 28मा सार्वजनिक गरेको थियो, जस अनुसार राष्ट्रपतिले पुस 29 भित्र संसद आह्वान गर्नुपर्नेछ। उपधारा 2 वा 3 बमोजिम नियुक्त हुने प्रधानमन्त्रीले नियुक्तिको 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्नेछ। विश्वासको मत भन्नाले आफ्नो पक्षमा बहुमत देखाउनुपर्छ। बहुमत प्राप्त गर्न नसके प्रधानमन्त्री चयनको प्रक्रिया उपधारा 5मा प्रवेश गर्नेछ। यो उपधारा अनुसार प्रतिनिधि सभाको कुनै पनि सदस्य प्रधानमन्त्री बन्न पाउँछ, तर उसले बहुमत प्राप्त गर्ने आधार राष्ट्रपति समक्ष प्रस्तुत गर्नुपर्नेछ। यस्तै संसद अधिवेशन सुरु भएको 15 दिनभित्र सभामुख र उपसभामुख छानिनेछन्। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। नयाँ सरकार गठनका लागि दलहरूले दौडधुप बढाएका छन्, तर सरकार गठन सहज भने देखिएको छैन। एकातिर निर्वाचनबाट ठूलो दल बनेको कांग्रेसभित्र सरकारको नेतृत्व गर्न को जाने भन्ने होडबाजी छ भने अर्कातिर कांग्रेस नेतृत्वको गठबन्धनमै रहेको माओवादी केन्द्रले पनि प्रधानमन्त्रीमा दाबी गरेको छ। उता दोस्रो ठूलो दल नेकपा एमाले माओवादी लगायतका दलसँग समानान्तर छलफल चलाएर आफूले चाहे अनुसार सरकार बनाउन खोजेको छ। कांग्रेस र एमाले मिलेको अवस्थामा बाहेक कुनै दुई दलको सरकार बन्ने स्थिति छैन। अर्थात् त्रिशंकु बनेको संसदमा सरकार चलाउन अब धेरै दल मिल्नुपर्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अब प्रधानमन्त्री बन्ने आफ्नो पालो भनिरहेका छन्, तर गठबन्धनको नेतृत्व गरिरहेको कांग्रेस दाहाललाई प्रधानमन्त्री स्वीकार गर्ने पक्षमा छैन। सत्ता गठबन्धनको औपचारिक बैठकमा यस विषयमा छलफल नभए पनि अनौपचारिक छलफलमा कांग्रेस नेताहरूले माओवादीलाई प्रधानमन्त्री पद नछाड्ने सन्देश दिइसकेका छन्। त्यही कारण दाहालले एमालेसँग पनि संवाद अगाडि बढाएका छन्। उनले पार्टीका पदाधिकारी तहका नेतादेखि सचिवालय र आफ्ना निकटस्थहरू मार्फत एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गराइरहेका छन्। महासचिव देव गुरुङले मङ्सिर 27 गते बालकोट पुगेर ओलीसँग करिब 2 घण्टा संवाद गरे। पार्टीले अपेक्षित सिट जित्न नसके पनि दाहालले एमालेसँग मिलेर भए पनि प्रधानमन्त्रीको कुर्सी हत्याउन चाहेका छन्। लिडरसिपको हिसाबले हेर्दाखेरि अहिलेको यो व्यवस्था, यो परिवर्तन, यो मुद्दाहरूको संरक्षक बनौँ या अभिभावक बनौँ या स्टेटमेन्टसिप बनौँ, हैन, गृह शान्ति संहिताको जगबाट भएको हुनाले गिरिजाप्रसाद कोइराला र अब माओवादी पार्टीको अध्यक्ष कमरेड प्रचण्ड नै हो, हैन, दुईजना नै हो। अब गिरिजाप्रसाद कोइराला त हुनुहुन्न। त्यो अवस्थामा यो सङ्कटलाई व्यवस्थापन गर्न सक्ने, अगुवा गर्न सक्ने, सामना गर्न सक्ने नेतृत्व भनेको त प्रचण्ड नै हो भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि नर्मल अवस्थामा दलहरूको बिचमा मिटिङ पोइन्ट नखोजिकन पनि भएको छैन। मिटिङ पोइन्ट पनि खोज्नुपर्छ। मिटिङ पोइन्ट खोज्दाखेरिको अवस्थामा के कुरा चाहिँ अगाडि आउँछ त भन्दाखेरि मुलुकको कार्यभारकै प्रश्न सबभन्दा पहिले त अगाडि हेर्नुपर्छ। अनुहार मात्रै हेरेर पनि हुँदैन, दल मात्रै हेरेर पनि हुँदैन। त्यसो त एमाले पनि अहिलेको सत्ता गठबन्धनलाई फुटाउन चाहेको छ। गठबन्धनले निरन्तरता पाए केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षमा बस्नुपर्ने भए एमालेको नेतृत्वमा छ। उसका कतिपय नेताले समानुपातिक तर्फ कांग्रेस भन्दा 2 सिट धेरै जितेको आँकडा देखाएर आफूहरूलाई प्रतिपक्षमा बस्ने जनमत नदिएको भन्न थालेका छन्। सत्ता गठबन्धन फुटाएर नयाँ सरकार निर्माणमा निर्णायक हुन सके प्रधानमन्त्री नपाए पनि राष्ट्रपति र सभामुख जस्ता पद हत्याउन सकिने एमाले नेतृत्वको बुझाइ छ। त्यसैले उसले कांग्रेस र माओवादीसँग समानान्तर छलफल चलाइरहेको हो। हामीले जे जिम्मेवारी पाएका छौँ त्यो जिम्मेवारी अनुसार हामी भूमिका निर्वाह गर्छौँ। हामी प्रष्ट छौँ। मैले भने नि, एकातिर प्रत्यक्षतर्फ नेपाली कांग्रेस पहिलो भयो, प्रतिपक्षमा बस्छौँ भन्ने होइन, अघि पहिलो भयो। लोकप्रिय मतको आधारमा हामी पहिलो भयौँ। त्यसैले जनताले त हामीबाट पनि आशा गरेका छन्। त्यसैले यो भूमिका, प्राप्त भूमिका अनुसार हामी नेपाली कांग्रेससँग छलफल गर्छौँ, माओवादी केन्द्रसँग छलफल गर्छौँ, अरू सबै दलहरूसँग छलफल गर्दै हामी हाम्रो जनताले दिएको
जनादेश अनुरूपको भूमिका निर्वाह गर्दै अगाडि बढ्छौँ। माओवादीको जोड भने काङ्ग्रेस भन्दा एमालेसँग सहकार्य गर्नेमा छ। माओवादी केन्द्रले सकेसम्म प्रधानमन्त्री र नभए राष्ट्रपति पद चाहेको छ। यता एमाले पहिलो 2 वर्ष कुनै दललाई समर्थन गरेर प्रधानमन्त्री दिई शीतल निवासमा 5 वर्ष आफ्ना प्रतिनिधि राख्न खोजेको छ। किनकि अहिलेको संसदको अङ्कगणितमा प्रधानमन्त्री पद जतिसुकै बेला धरापमा पर्ने भए पनि राष्ट्रपति विरुद्ध महाभियोग लगाउन चाहिने 2/3 जुटाउन सहज देखिँदैन। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। भनिन्छ राजनीति नै सम्भावनाको खेल हो, जहाँ कुममा कुम जोडिरहेका नेताहरू पनि जति बेलै विरोधी खेमामा उभिने स्थिति आउन सक्छ। तर राष्ट्रहितका लागि राजनीति गरिएको हो भने हरेक अवस्थामा सही निर्णय लिनु बुद्धिमत्तापूर्ण हुन्छ। अहिले शेखर र गगन यही परिस्थितिबाट गुज्रिरहेका छन्। अब केही न्युज संक्षेपमा। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले आफू पार्टी सरकारमा सहभागी हुने नहुने विषयमा टुङ्गोमा पुगी नसकेको बताएका छन्। आज सञ्चारकर्मीहरूसँगको कुराकानीमा ठाकुरले सरकारमा आफ्नो सहभागिता समयले निर्धारण गर्ने बताएका हुन्। तर अवसर आएमा लोसपा सरकारमा जान तयार रहेको उनको भनाइ थियो। राजनीतिक स्थिरताका लागि सत्ता गठबन्धनकै सरकार बन्नुपर्नेमा उनले जोड दिएका छन्। नागरिकताको विषय राष्ट्रपतिले नबुझेको आरोप समेत ठाकुरले लगाए। लुम्बिनी प्रदेश सरकारले कर्मचारीलाई आवास सुविधा दिने निर्णय गरेको छ। देउखुरीमा बसेको मन्त्री परिषदको पहिलो बैठकले स्थायी राजधानी देउखुरीमा डेरा गर्नुपर्ने कर्मचारीलाई आवास सुविधा दिने निर्णय गरेको हो। बैठकले राजधानी स्थानान्तरणमा सहयोग पुग्ने गरी कर्मचारीलाई आवास सुविधा उपलब्ध गराउने निर्णय गरेको छ। कर्मचारीलाई 4 वर्गमा विभाजन गरेर आवास सुविधा दिने निर्णय भएको छ। प्रदेशका 13 मन्त्रालय र प्रदेश योजना आयोगमा समेत गरी 337 कर्मचारी छन्। राजधानी अन्तर्गतका मन्त्रालय स्थानान्तरण गर्दा लाग्ने खर्च सम्बन्धित मन्त्रालयबाट भुक्तानी मिलाउने र खर्च शीर्षक नभएको हकमा अर्थ मन्त्रालयमा माग गर्ने निर्णय गरिएको छ। त्यस्तै बैठकले विपदमा परेका परिवारलाई संख्याका आधारमा राहत दिने कार्यविधि संशोधन गरेको छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले काठमाडौँ महानगरपालिकासँग मेट्रो रेल चलाउन प्रस्ताव गरेका छन्। ललितपुर महानगर प्रमुख महर्जनले आज काठमाडौँ महानगरको 28औं महानगर दिवसका अवसरमा आयोजित कार्यक्रममा ट्राफिक व्यवस्थापनका लागि उपत्यकामा मेट्रो रेल आवश्यक भइसकेको बताए। उनले काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहलाई उपत्यकामा मेट्रो रेल चलाउनका लागि अगुवाई लिन आग्रह गरे। उपत्यकामा 50 लाख भन्दा बढीको बसोबास भएकाले आर्थिक रूपमा मेट्रो रेल चलाउन सम्भव रहेको उनको भनाइ छ। महोत्तरीको रामगोपालपुरमा न्यायका लागि आन्दोलन गर्दै आएका नेहा चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आन्दोलन उग्र भएपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिनु अघिको झडपमा प्रहरीले 5 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। झडपका क्रममा 4 प्रहरी घाइते भएका छन्। मङ्सिर 26 गते घरेलु हिंसा मुद्दामा जिल्ला अदालत महोत्तरीले संरक्षणात्मक आदेश दिएपछि माइतीबाट घर फर्किएकी नेहा घर प्रवेश गर्न पाएकी छैनन्। त्यसपछि सुरु भएको आन्दोलनले उग्र रूप लिएको हो। घरमा प्रवेश नपाएपछि नेहा श्रीमान पङ्कज चौधरीको घरको गेटमै धरना बसेकी थिइन्। डाक्टर चौधरीलाई नियन्त्रणमा लिएर नेहाको दाइजो मुद्दामाथि थप अनुसन्धान गरिरहेका बेला अनावश्यक आन्दोलन चर्काएको प्रहरी बताउँछ। सरकारले सधैँ ढिला गरी धानको समर्थन मूल्य तोक्छ। त्यही मूल्यमा पनि अनेकन बहाना बनाउँदै सरकारी कम्पनी, खाद्य तथा व्यापार कम्पनीले धान किन्न आलताल गर्छ। यसबाट किसान सधैँ समस्यामा पर्ने गरेका छन्। यस सम्बन्धी प्रसङ्ग सोनी कार्यालबाट। सरकारले किसानलाई धानको अधिकतम मूल्य दिलाउन हरेक वर्ष समर्थन मूल्य तोक्ने गरेको छ र त्यो मूल्यमा किसानबाट धान उठाउन सरकारी निकाय, खाद्य गुणस्तर तथा व्यापार कम्पनीलाई जिम्मेवारी दिइन्छ। तर खाद्यका कर्मचारीको गैर जिम्मेवारीका कारण तोकिएको मूल्यमा किसान धान बेच्न पाउँदैनन्। अहिले पनि यस्तै भएको छ। सरकारी निकायले अनेक बहाना बनाउँदै धान किन्न ढिलाइ गर्दा किसानले क्षति बेहोरिरहेका छन् भने हैरानी समेत भोग्नु परेको छ। किसानलाई उचित मूल्य दिन भन्दै सरकारले कार्तिक 16 मा धानको न्यूनतम समर्थन मूल्य तोक्यो। अघिल्लो वर्षभन्दा प्रति क्विन्टल 226 रुपैयाँ बढाएर
मध्यम धानको मूल्य 3128 रुपैयाँ र मोटा धानमा प्रति क्विन्टल 215 रुपैयाँ बढाएर 2967 रुपैयाँ निर्धारण गरिएको छ। धानको मूल्य तोकिएको महिना दिन बित्ता समेत खरिदमा भने आलटाल भइरहेको छ। समर्थन मूल्य कार्यान्वयन गर्ने निकाय खाद्य व्यवस्था तथा व्यापार कम्पनी हो, तर बजेट निकासा नभएको बहाना बनाउँदै खाद्यले खरिदलाई प्राथमिकता दिएको देखिँदैन। धान खरिद नगर्ने सरकार विरुद्ध पर्साका किसान एक सातादेखि आन्दोलित छन्। उनीहरूले वीरगञ्ज स्थित खाद्य गुणस्तर तथा व्यापार कम्पनी लिमिटेडको शाखा कार्यालयमा तालाबन्दी नै गरिदिएका छन्। किसानले उत्पादन गरेको धानको समर्थन मूल्य अनुसारको खरिद प्रक्रिया अगाडि नबढाएको हुँदा आज हामीले यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड वीरगञ्ज पर्सामा तालाबन्दी गरेका छौँ र यो तालाबन्दी देशभरका सबै खाद्य डिपोहरूमा हामीले लगाइसकेका छौँ। कैलालीमा ढिलो गरी धान खरिद गर्न थालिएपछि कम्पनीको डिपोमा किसान धान लिएर रातभर जाग्राम बस्न बाध्य भएका छन्। सीमित डिपोमा कम कर्मचारी राखिँदा टाँगा, गाडा र ट्र्याक्टरमा धानका बोरा राखेर पालो कुर्ने किसानको घुइँचो लागेको हो। डिपो अगाडि कतिपय किसान पाल टाँगेर बसेका छन् भने कतिपय ट्र्याक्टर मुनि रात बिताउन बाध्य छन्। हामी आज 2 दिन हुन लाग्यो त आजसम्म भित्रै डल्लो बाहिरै छ। भित्र आउन त हामीलाई भनौँ अब भोलि पनि मिल्छ कि मिल्दैन। हिजो 12 बजेदेखि लाइनमा छु, आजसम्म लाइन पाएको छैन। अनि के गर्नु पर्यो? राति कहाँ बस्नु, के गर्नु त्यो बताउनु। अब राति त ट्र्याक्टरको तल तरालीको तल सुते हो। हरेक वर्ष यस्तै हुन्छ है? हरेक वर्ष यस्तै हो दुःख। अरू त अब चिसोमा बस्ने गाह्रो पनि हुँदो रहेछ त, त्यही भएर हो। बरु छिटो बरु 2 काटा लगाइदिएपछि राम्रो हुन्थ्यो हामीलाई पनि, होइन? हाम्रो समाधान पनि हुन्थ्यो। सबैजना यति दूर 100-200 गाडी आछ भनेपछि उनलाई पनि समाधान हुन्थ्यो त। जिल्ला स्थित प्राथमिक धान खरिद समितिले ढिलो निर्णय गर्दा किसानले समयमा धान बेच्न नपाएका हुन्। 25 गते तपाईँको सिडिओको अध्यक्षतामा प्राथमिक धान खरिद समितिबाट 25 गतेको चिठी हामीले आइसकेपछि हामीले 27 गतेदेखि काँटा लगायौँ सर, टिकापुरमा र यहाँ तपाईँको सत्तीमा। अनि अब हामीले हाम्रो क्षमताले भ्याएसम्म मजासँग हामीले तपाईँको वेट गरेर धानहरू लगिरहेछौँ। अब किसानको समस्या भन्ने कुरा अब हामी पनि किसानको जस्तै गरी समस्यामा बसिरहेछौँ होइन सर। अब यसलाई कसरी सम्बोधन भन्ने कुरा हो। खाद्य कम्पनीले किसानबाट धान खरिद गरी भण्डारण गर्छ भने जनकपुर र बर्दियामा रहेको सरकारी मिलबाट चामल बनाएर सरकारले खाद्य सङ्कट भएका जिल्लामा पठाउने गरेको छ। गत वर्ष 1 लाख क्विन्टल किनेको खाद्यले यसपटक 3 लाख क्विन्टल खरिद गर्ने लक्ष्य राखेको छ। यो पटक धान किन्न खाद्य कम्पनीले आन्तरिक बजेटबाट 98 करोड 91 लाख र कृषि मन्त्रालयले 33 करोड बजेट छुट्याएका छन्। तर सरकारले ढिलो गरी समर्थन मूल्य तोक्ने र खाद्यबाट किन्ने प्रक्रिया लम्बिँदा किसान व्यापारीलाई सस्तोमा धान बेच्न बाध्य छन्। पर्साबाट जियालाल शाह र कैलालीबाट ईश्वर जैसीको साथमा मिलन बुढाथोकी, काठमाडौँ। किसानले उत्पादन गरेको धान किन्ने जिम्मा पाएको सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले किन समयमै नकिनेको भनेर हामीले कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दलाई सोधेका छौँ। नेपाल सरकारले पहिल्यै बजेटको व्यवस्थापन गरिदिने भने उसको बाली काट्ने बित्तिकै हामी काटा लगाइदिन्छौँ। त्यो इन्स्योर गर्छु म हुन्जेलसम्म नेपाल सरकारले प्रिली चाहिँ हामीलाई बजेटको व्यवस्थापन गरिदियोस्, एउटा रिभल्भिङ फन्ड राखिदियोस् न। खरिद गर्दाखेरि कति लाग्छ, डिफरेन्स कति हुन आउँछ, त्यो त सम्बन्धित निकायले निक्योल गर्ने कुरा छँदैछ। उहाँले त्यसको जस्टिफाई गर्नुहुन्छ। त्यो जस्टिफाई गरेको आधारमा भुक्तानी हुने गरेर बाँकी बचेको रकम फिर्ता लाने गरेर हामीले प्रत्येक वर्ष चाहिँ 1 करोड रुपियाँ बराबरको धानको सब्सिडिज बराबरको दिने हो भने हामी किसानले फसल काट्ने बेला नै देखि नै हामी तत्परताका साथ खरिद गर्ने परिपाटी मिलाउँछौँ। एउटा कुरा के छ भनेपछि यो पनि एउटा नेपाल सरकारको इन्टिटी हो, नेपाल सरकारको एउटा पूर्ण स्वामित्वको कम्पनी हो। यसले पनि सञ्चालन गर्नको लागि पुँजीको आवश्यकता पर्छ। जसलाई पनि यसले जुनसुकै वस्तुहरू खरिद गर्नुपर्दा पनि नेपाल सरकारले हामीलाई किन्नको लागि पैसा दिएको हुँदैन र हामीले आफ्नै पैसाले बैंकबाट निकालेर हुन्छ कि अथवा कुनै जुगाड माइन्ड गरेर कसरी हुन्छ हामीले आफैले पैसा अरबौँ रुपियाँको गरेर हामीले किन्नुपर्छ। आफ्नो व्यवस्थापन आफै गर्नुपर्छ। ओडाले सिफारिस गरेको हुनुपर्यो। कृषि ज्ञान केन्द्रले यसको जमिन यति उत्पादन हुन्छ र यति बिक्री गर्छ भन्ने किसिमको एउटा आशयको चाहिँ सिफारिस हुन्छ। त्यही किसिमको फलाना किसान हो भनेर ओडाले सिफारिस गरेको आधारमा निजहरूको किसानको पहिचान खुल्नेको आधारमा हामीले खरिद गर्छौँ।
सरकारले कृषिलाई प्राथमिकतामा राखेको बताए पनि किसानका समस्यामा कहिल्यै गम्भीर बनेको देखिँदैन। कतिपय नीति राम्रै भए पनि कार्यान्वयन फितलो हुँदा लक्ष्य हासिलमा सरकार सधैँ चुक्ने गरेको छ। कृषि उत्पादन र उत्पादकत्व बढाउन सरकार निकै गम्भीर हुन जरुरी छ। अब केही न्युज संक्षेपमा। विश्वकप फुटबल लगायतका अन्तर्राष्ट्रिय खेल प्रतियोगितामा सट्टेबाजी गराउने थप एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 1xBet लगायत एपबाट सट्टेबाजी गराउने लमजुङका 26 वर्षीय सुजन गौलीलाई पक्राउ गरेको हो। उनी सट्टेबाज गराएर रकम सङ्कलन गर्ने एजेन्टको रूपमा सक्रिय थिए। उनले विभिन्न 26 डिजिटल वालेट र बैंकिङ प्रणाली मार्फत 7,72,89,000 रुपैयाँ कारोबार गरेको देखिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता कृष्ण प्रसाद कोइरालाले जानकारी दिए। गौलीले 25% कमिसन लिने गरेका थिए। प्रहरीले यसअघि सट्टेबाजी गराउने 3 जनालाई पक्राउ गरेको थियो। पाकिस्तानले राष्ट्रसङ्घीय सुरक्षा परिषदमा काश्मीर मुद्दा उठाएपछि भारतले कडा आलोचना गरेको छ। परिषदको बैठकमा भारतीय विदेश मन्त्री एस जयशंकरले अल कायदाका आतंकवादी नेता ओसामा बिन लादेनलाई आश्रय दिने र छिमेकी देशको संसदमा आक्रमण गर्ने देशलाई संयुक्त राष्ट्रसङ्घमा उभिएर काश्मीर मुद्दा उठाउन नैतिकताले नदिने बताएका छन्। पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टोले परिषदको एक कार्यक्रममा काश्मीर मुद्दा उठाएपछि भारतको यस्तो प्रतिक्रिया आएको हो। भारतले 3.5 वर्ष अघि अर्थात् 2019 अगस्त 5 मा जम्मू काश्मीरको विशेष दर्जा खारेज गरेपछि दुई देशबीच तनाव बढेको थियो। त्यसको प्रतिक्रिया स्वरूप पाकिस्तानले भारतीय राजदूतलाई देश छोड्न आदेश दिएको थियो। भारतले जम्मू काश्मीरको विशेष दर्जा खारेजीलाई आफ्नो आन्तरिक मामिला भएको बताउँदै आएको छ। उसले वास्तविकता स्वीकार गर्न र आफू विरोधी प्रचार बन्द गर्न पाकिस्तानलाई आग्रह गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव दर्ता भएदेखि कायम मुकायमको भरमा चलेको सर्वोच्च अदालतमा अझै प्रधान न्यायाधीश नियुक्तिको छनक छैन। बाँकी साजना तामाङबाट। देशको न्यायालय कायम मुकायमका भरमा चलेको 10 महिना नाघेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएदेखि सर्वोच्च अदालत कायम मुकायमकै भरमा चलिरहेको छ। यसबीचमा कायम मुकायमका रूपमा दीपक कुमार कार्कीले 6 महिना न्यायालय चलाएर अवकाश लिए भने त्यसपछि अहिले हरिकृष्ण कार्की कामु प्रधान न्यायाधीश छन्। निलम्बनकै अवस्थामा उमेर हदका कारण मङ्सिर 27 गते राणाले अवकाश लिए। प्रधान न्यायाधीश नियुक्तिका लागि तत्काल न त संवैधानिक परिषदको बैठक बस्न सक्ने अवस्था छ, न संसदीय सुनवाईका लागि संसद चल्ने अवस्था नै छ, जसले गर्दा सर्वोच्च अझै केही समय कायम मुकायम नेतृत्वकै भरमा चल्ने देखिन्छ। प्रधान न्यायाधीश नियुक्तिका लागि संवैधानिक परिषदले र सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिका लागि न्याय परिषदले सिफारिस गर्ने संवैधानिक व्यवस्था छ। यसरी सिफारिस भएका न्यायाधीशले सुनवाई समितिको परीक्षा पास गरेपछि मात्र बल्ल प्रधान न्यायाधीश र सर्वोच्चको न्यायाधीश हुन पाउँछन्। 21 जनाको दरबन्दी रहेको सर्वोच्चमा अहिले कायम मुकायम प्रधान न्यायाधीश सहित 16 जना न्यायाधीश छन्। गत भदौमा सिफारिस भएका 3 न्यायाधीशको सुनवाई विचाराधीन छ। यता नयाँ प्रधान न्यायाधीश सिफारिसका लागि बस्नुपर्ने संवैधानिक परिषदको बैठक गणपूरक संख्या नपुग्ने भएकाले बस्न सक्ने अवस्था छैन। संसद समेत चालु नभएको अवस्थामा सुनवाई समिति पनि तत्काल गठन हुने स्थिति नहुँदा न्यायालयको नेतृत्व कायम मुकायमकै भरमा चलिरहेको छ। अब यो चाहिँ राजनैतिक विषय हुन्छ। दलहरूको आपसी समन्वय समझदारीमा समितिहरूको गठन गर्ने, समितिमा मान्य सदस्यको मनोनयन हुने, त्यसपछि सभापतिको चयन हुने, यी प्रक्रियाहरू चाहिँ राजनैतिक सहमतिले हुने कुरा भयो। अब यसको लागि पहिला त प्रतिनिधि सभाको बैठक आह्वान हुनु पर्यो, त्यसपछि समितिहरूको पहिचान हुनु पर्यो। जस्तो प्रतिनिधि सभामा कति विषयका समितिहरू रहने, ती कुराहरू पनि निर्गोल भइसकेपछि अनि संयुक्त समिति जुन सुनवाई समिति लगायत छ अरू पनि ती समितिहरूमा प्रतिनिधित्व गर्ने कुराहरू चाहिँ त्यसपछि सुरु हुन्छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र विपक्षी दलको नेता रहने व्यवस्था छ। प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न बस्ने बैठकमा भने प्रधान न्यायाधीशको सट्टा कानुन मन्त्री जाने गर्छन्। ऐनमा नै परिषदको बैठकका लागि कम्तीमा 5 जनाको उपस्थिति अनिवार्य गरिएको छ।
आम निर्वाचनपछि नयाँ जनादेश आएको र नयाँ सरकार गठनको प्रक्रिया चलिरहेको अहिलेको परिस्थितिमा परिषद बैठकका लागि कोरम पुग्ने अवस्था छैन। न्याय परिषद ऐनमा सर्वोच्चमा उमेर हदका कारण न्यायाधीश रिक्त हुनु 1 महिना अघि नै सिफारिस गर्नुपर्ने व्यवस्था छ। सुनवाई हुन नसक्दा गत भदौमा सिफारिस भएका मध्ये नेता गौतम दीक्षितको त उमेर हदका कारण अवकाश समेत भइसकेको छ। न्याय परिषदले पनि कानुनमा भएको व्यवस्था अनुसार काम गर्न सकेको छैन। सर्वोच्च अदालतमा उमेर हदका कारणले रिक्त हुने 1 महिना अगावै नियुक्ति प्रक्रिया सुरु गर्नुपर्ने, हाइकोर्टहरूमा 3 महिनाभित्र पदपूर्ति गरिसक्नुपर्ने कानुनी बन्देज हुँदाहुँदै यहाँ अहिले सर्वोच्च अदालतमा 5-5 जना न्यायाधीश रिक्त भएको अवस्था छ। 3 जनाको लागि सिफारिस गरियो, अलपत्र परेका छन्। 27 जना उच्च अदालतका न्यायाधीशका लागि 81 जना सर्ट लिस्टिङ गरियो। आज 35 भन्दा बढी पद रिक्त भइसकेका छन्, तर त्यहाँ नियुक्ति गरिएको छैन। सर्वोच्चमा मात्र होइन, उच्च अदालतमा पनि न्यायाधीशको धेरै पद रिक्त छन्। 27 जनाको लागि आवेदन लिएर सर्टलिस्ट गरेको न्याय परिषदले अन्तिम नतिजा सार्वजनिक गरेको छैन। ऐन कानुनमा भएकै व्यवस्थाको कार्यान्वयनमा उदासीनताका कारण न्याय सेवा प्रभावित भएको छ। वर्षौंदेखिको मुद्दाको चाप घट्न सकेको छैन भने सेवाग्राहीले चाँडो न्याय नपाउँदा न्यायालयप्रतिको विश्वास र भरोसामा समेत प्रश्न उठ्ने सम्भावना देखिएको छ। क्यामेरामा जय तामाङका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। नगर प्रमुख र उपप्रमुख बीचको विवादले धनुषाको नगरायन नगरपालिकाको कामकाज चौपट बनेको छ। दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेबाट निर्वाचित प्रमुख र उपप्रमुख बीचको पौठे जोरीले नगरपालिकाको सम्पूर्ण कामकाज ठप्प भएको छ। प्रमुख र उपप्रमुख बीचको विवादले सम्पूर्ण कर्मचारीको तलब भत्ता मात्र रोकिएको छैन, विद्यार्थीको पठन पाठन समेत ठप्प भएको छ। स्वास्थ्य संस्था खुलेका छैनन्, कर्मचारी र शिक्षकहरू काम गरेको तलब भत्ता माग गर्दै धरना बस्नु परेको स्थिति छ। नगरायनका विद्यालय, वडा कार्यालय, आधारभूत स्वास्थ्य शाखा, विकास निर्माण लगायतका सम्पूर्ण कामकाज बन्द गरेर शिक्षक, कर्मचारी र स्वास्थ्यकर्मी नगर कार्यालय अगाडि 1 सातादेखि धरना बसेका छन् र यो धरनाको बीजारोपण कांग्रेसबाट निर्वाचित नगर प्रमुख विनय कुमार यादव र एमालेबाट निर्वाचित उपप्रमुख राधादेवी यादवले गरेका हुन्। नगरको विकास र नगरवासीलाई दैनिक सेवा प्रवाह गर्ने विषय भन्दा उनीहरूका लागि जुगाको लडाईँ ठूलो र महत्त्वपूर्ण बनेको छ। नगरायनमा एमाले र कांग्रेस बीचको विवाद 2076 सालदेखिकै हो। 2074 को निर्वाचनपछि गठित नगर परिषदमा कांग्रेसको बहुमत हुँदा उपभोक्ता समितिको गठन र सञ्चालनका लागि बनेको कार्यविधिमा तत्कालीन प्रमुख परमेश्वर यादवले आफू अनुकूल संशोधन गरेका थिए। उनले हरेक वडादेखि नगर स्तरीय र अन्य विकास योजनामा समेत प्रमुखले चाहेको व्यक्तिले अनुगमन तथा सिफारिस गर्ने बुँदा राखेका थिए। अहिले त्यही बुँदा सच्याउनु पर्ने माग उपप्रमुख राधादेवी यादवले राखेकी छन्। 2074 में जे ऐन कानून ने जे लिखल छै त कति नेपाल सरकार जे लिखने छै से नहीं मांग करै छथिन त ओइ के लागू छै। 2079 वैशाखको निर्वाचनपछि नगर परिषदमा एमालेको बहुमत छ। नगर परिषदमा कांग्रेसका 6 र एमालेका 11 सदस्य छन्। त्यही बहुमतको दम्बले एमालेलाई गाँजेको छ। उता नगरपालिका प्रमुख नै सर्वोपरि हुने कानून भएकाले सोही अनुसार नगरको कामकाज अघि बढाउनु पर्ने तर्क विनय कुमार यादवको छ। ठीक छ, उनीहरूको बहुमत छ, उनीहरू गरोस्, मलाई मतलब छ। म एकदम उलाई स्वागत गर्छु। उनी बहुमतबाट गरोस् न, म बहुमतबाट हुन्छ भने उनी गरोस्। त्यस्तो कानुन छैन स्थानीय तहको। जब कानुन छैन भने सर्वोपरि त मेयर हो नि त। उलाई पनि मान्नु पर्यो, बुझ्नु पर्यो त मेयर सर्वोपरि हो। मेयरलाई पनि मिलाएर जानु पर्यो, मेयरले कुरा पनि मान्नु पर्यो। म उसको कुरा पनि मान्छु, उसले पनि मानोस्। नगर परिषदमा बहुमत र अल्पमतको जोड घटाउका कारण नगरसभा बस्न सकेको छैन। परिणामत असार 10 भित्र ल्याउनु पर्ने चालु आर्थिक वर्ष 2079-80 को बजेट अहिलेसम्म आउन सकेको छैन। बजेट नआएकै कारण साउन यता कर्मचारी र शिक्षकको तलब भत्ता निकासा हुन सकेको छैन। तलब भत्ता नपाएका कर्मचारी, शिक्षक यतिखेर आन्दोलित बनेका हुन्। सेवाग्राहीलाई हैन त्यतिका पीर मार्का पर्या छैन जति हामीहरूलाई पर्या छ। हामीहरू त बिना हैन झन्झट, बिना कुनै किसिमको बाधा विरोध हामीहरू त काम गर्दै आइरहेका थियौँ। तर हामीहरूको घरमा पनि बालबच्चा छ, हामीहरूलाई पनि कसैका ब्याङ्कको ऋण लागेको छ हैन, घरमा बुढाआमा बुवा हुनुहुन्छ। हामीहरूले आवश्यकता एकदमै थाम्न नसक्ने भएपछि मात्रै हामीहरू आएको र यो आम नागरिकलाई जुन बाधा व्यवधान छ त्यसको जिम्मेवार पूर्ण रूपले नगरायन नगरपालिकाको नगर कार्य समिति हो, हामीहरू होइन।
आन्दोलनका कारण नगरपालिकाको विकासे काम ठप्प छ। नगरवासीले नगरबाट लिनुपर्ने सेवा पाउन सकेका छैनन्। स्वास्थ्य संस्था बन्द प्राय छन्। विद्यालय नखुल्दा नगरपालिकाका 8,700 विद्यार्थी पठन पाठनबाट वञ्चित भएका छन्। पठन पाठन ठप्प भएपछि विद्यार्थी तनावमा छन्। उनीहरूले नगर प्रमुख र उपप्रमुख यादवको घर घेराउ गरी तत्काल पठन पाठनको वातावरण बनाउन दबाब दिइरहेका छन्। एक सप्ताहदेखि विद्यालय बन्द भएको कारणले गर्दा हाम्रो परीक्षा पनि नजिक भएको कारणले हामीहरूले हाम्रो एउटै माग हो कि हाम्रो विद्यालय तुरन्त सञ्चालन हुन पर्यो, किनकि अब भर्खरै बोर्ड आउन लागेको छ। यसै आउन लागेको छ, तपाईँहरूलाई थाहा नै होला सरकारी विद्यालयको पढाइ कस्तो हुन्छ। यहाँको मेयर उपमेयरको छोराछोरी त आफै बोर्डिङ स्कुलमा पढ्दैछन्, तर हामीहरू जस्तो गरिब निमुखाहरू त यही सरकारीमा पढ्छौँ। त्यसैले हामीहरूको एउटै माग हो कि तुरन्त हाम्रो विद्यालय सञ्चालनमा होस्। एमाले र काङ्ग्रेसका प्रमुख र उपप्रमुख बीचको विवादको चुरो बजेट निर्माण र कमिसनमा ठोक्किएको छ। विकास निर्माणको बजेट लगायतमा कमिसनकै लागि योजना बाँडफाँड भन्दा पहिला नै उपप्रमुख राधादेवी र एमाले ढुक्क हुन चाहन्छ। त्यसपछि मात्रै नगरसभा बस्न दिने र बजेट पारित गर्न दिने एमाले र एमालेबाट निर्वाचित जनप्रतिनिधिको तयारी छ। त्यसबाहेक नगरको विकास निर्माणमा परिरहेको प्रतिकूल प्रभाव, नगरवासी स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको अवस्था र 8,500 भन्दा बढी बालबालिकाको पढाइ प्रभावित भएको विषय दुवै दल र ती दलबाट निर्वाचित जनप्रतिनिधिको प्राथमिकतामा परेको छैन। क्यामेरामा सुमित मिश्रका साथमा धनुषाबाट किरण कुमार कर्णको रिपोर्ट। देशका मुख्य आर्थिक सूचक सकारात्मक देखिएका छन्। विप्रेषण आप्रवाहमा उच्च वृद्धि भएको छ भने शोधनान्तर 14 महिनापछि बचतमा गएको छ। नेपाल राष्ट्र बैंकका अनुसार साउनदेखि कार्तिकसम्म 3 खर्ब 78 अर्ब 4 करोड विप्रेषण भित्रिएको छ। यो रकम गत आर्थिक वर्षको 4 महिनाको तुलनामा 20.4% बढी हो। गत आर्थिक वर्ष विप्रेषण 7%ले घटेको थियो। यसपालि वैदेशिक रोजगारीमा जानेको संख्या उल्लेख्य बढेकाले विप्रेषण बढेको हो। 4 महिनामा वैदेशिक रोजगारीका लागि 1,95,000 जनाले अन्तिम श्रम स्वीकृति लिएका छन्। यस्तै शोधनान्तर स्थिति 20 अर्ब 3 करोडले बचतमा छ। सरकारले आयातमा गरेको प्रतिबन्धका साथै विप्रेषणमा भएको सुधारले 14 महिनापछि शोधनान्तर बचत भएको हो। गत आर्थिक वर्ष पहिलो 4 महिनामा शोधनान्तर स्थिति 1.5 खर्बले घाटामा थियो। यस्तै विदेशी मुद्राको सञ्चितिमा पनि थप सुधार भएको छ। विदेशी मुद्राको सञ्चिति बढेर 12 खर्ब 15 अर्ब 80 करोड रुपैयाँ पुगेको र यसले 8.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने राष्ट्र बैंकले जनाएको छ। चालु खाताको घाटाको आकार पनि घटेको छ। चालु खाता घाटाको अङ्क 35 अर्ब 40 करोडमा झरेको छ, जबकि गत आर्थिक वर्ष कार्तिकमा यस्तो घाटा 2 खर्ब 21 अर्ब थियो। महँगी भने बढेको छ। उपभोक्ता मुद्रास्फीति 8% नाघेको राष्ट्र बैंकले जनाएको छ। गत आर्थिक वर्ष पहिलो 4 महिनामा मुद्रास्फीति 6.04% थियो। ब्याङ्कहरू अप्ठ्यारोमा परेका बेला ऋणीमाथि थप दबाब दिन्छन्। चाहे जति कर्जा पाउन नसकेर समस्यामा परेकै बेला ब्याङ्कले प्रिमियमको नाममा बढी नाफा कमाउन ऋणीमाथि भार थप्छन्। यसलाई अर्थशास्त्रको सिद्धान्तका कुरा गरेर नीति निर्माता र ब्याङ्करले ढाकछोप गरे पनि व्यवसायी र उपभोक्ता भने मर्कामा परिरहेका छन्। अर्थतन्त्र सङ्कटमा भएका बेला ब्याङ्कहरूले आफूले मात्रै धेरै कमाउने बाटो खोज्दा कैयौँ नवोद्यमीले आफ्ना सुन्दर सपनाको बलिदान दिनु परेको छ। 2 वर्ष अघिको चल्तीको भाउभन्दा 20% घटेर बेच्छु भन्दा पनि अहिले मानिसहरूले जग्गा बेच्न सकिरहेका छैनन्। ब्याङ्कले 2/3 ऋणको सुरक्षा गर्न धितोमा घर जग्गा नै राखेका छन्। तर घर जग्गा कारोबार अहिले ठप्प जस्तै छ। घर जग्गाकै स्तरमा नभए पनि अहिले अर्थतन्त्रका हरेक क्षेत्र मन्दीमै छन्। कुनै पनि उद्योग पूर्ण क्षमतामा चल्न सकिरहेका छैनन्। अपेक्षित रूपमा रोजगारी बन्न सकेको छैन। कोभिडको तनावपूर्ण अवस्थाबाट बाहिर निस्किएर पनि मान्छेहरूले धक फुकाएर खर्च गर्न पाएका छैनन्। अर्थतन्त्रमा जति हुनुपर्ने हो त्यति गतिशीलता छैन। एकातिर सामान नबिक्ने र बिकेको सामानको पैसा नउठ्ने समस्यामा उद्योगी व्यापारी छन्। तर ब्याङ्कहरूले यसैलाई दाम कमाउने मौकाका रूपमा प्रयोग गर्न खोजेको भनेर व्यवसायीले चुनाव अघिदेखि नै चरणबद्ध विरोधका कार्यक्रम अघि सारे। बैंक वित्तीय संस्थाहरूले जोखिमका आधारमा मात्र
बढीमा 2-3% मात्र थप प्रिमियम लिनुपर्नेमा निरीह ऋणीहरूमा मनपरी 8%सम्म जोडी ब्याज दिने कुरा सार्वजनिक गरियो। यसबाट पुँजीको लागत बढ्न गई हाल हाम्रा स्वदेशी उद्योगको उत्पादन लागत बढ्न गई स्वदेशी उत्पादनको प्रतिस्पर्धी क्षमता ह्रास भएको अवस्था छ। हाल उद्योगहरूको उत्पादन 40-50% गर्न पनि कठिन रहेको अवस्था छ भने धेरै व्यवसायी साना व्यवसायहरू विस्थापित भइसकेको अवस्था छ। कुनै बेला राष्ट्र बैंकले आधार दर भन्दा पनि सस्तो ब्याजमा ऋण दिएको भनेर यस्तो नगर्न निर्देशन दियो। बैंकले निक्षेपकर्तालाई दिने ब्याज र आफ्नो सम्पूर्ण सञ्चालन खर्चको लागत जोड्दा आउने हिसाब नै आधार दर हो। योभन्दा सस्तो ब्याजमा ऋण दिने हो भने बैंकहरू नै घाटामा जान्छन्। बैंकले आफ्नो लागत कटाएर नाफा जोड्ने व्यवस्थालाई प्रिमियम भनिन्छ। अहिले बैंकहरूले 7-8% सम्म प्रिमियम लिने गरी ब्याज दर प्रकाशित गरेका छन्। यसै पनि निक्षेपको ब्याज दर बढेर कर्जा महँगो भएका बेला बैंकहरूले बढी नाफा कमाउन खोजेपछि ऋणीहरू चपेटामा परेका हुन्। नियामकका लागि पनि बैंकहरूको प्रिमियम दर चासोको विषय बनेको छ। असोजमा ब्याङ्कहरूले कतिपय कर्जाहरूमा 8%सम्म पनि प्रिमियम थपेका थिए भने कार्तिकमा आइसकेपछि उनीहरूले त्यो प्रिमियमलाई 6%मा घटाएका छन्। यो भनेको राष्ट्र ब्याङ्कले एक किसिमको मोरल सुएसन पनि गरेको हो। तपाईँहरूले चाहिने धेरै जस्तो कर्जाहरूमा त्यति 8% प्रिमियम त थप्नुहुन्न, तर देखाउनका लागि भए पनि जुन पब्लिस गरिरहनु भएको छ त्यसले चाहिँ बजारमा एक किसिमको संशय उत्पन्न हुन्छ, ब्याङ्कहरूप्रतिको विश्वासलाई अलिकति धर्मराउने अवस्था पनि सिर्जना हुन्छ भनेर हामीले नैतिक दबाब पनि ब्याङ्कहरूलाई दिइरहेकै छौँ। र जहाँसम्म उच्च प्रिमियम छ त्यसलाई व्यवस्थापन गर्नकै लागि भनेर त अहिले स्प्रेडमा हामीले पुनरावलोकन गर्ने व्यवस्था अगाडि सारेका छौँ। कतिपय बैंकरहरू 3-4% प्रिमियम राखेर ऋण दिँदा राम्रो नाफा कमाउन सकिने बताउँछन्। अहिले सरकार र राष्ट्र बैंकले सहुलियतपूर्ण कर्जाका लागि पनि बैंकहरूलाई 2% प्रिमियम जोड्न पाउने अधिकार दिएको छ। साधारण ऋणीसँग त्यसको दोब्बर अर्थात् 4% भन्दा धेरै प्रिमियम लिनुलाई बैंकरहरू नै जायज ठान्दैनन्। तर अहिले कतिपय ऋणीसँग 7-8% सम्म प्रिमियम असुल्ने काम भइरहेको छ। एकै किसिमको ऋण लिई दुई ऋणीहरू मध्ये एउटाले 9% र अर्काले 17% ब्याज तिर्ने अवस्था आएको छ। यसले उत्पादनको लागत बढाएर अर्थतन्त्रलाई महँगीको मारमा धकेलेको मात्रै छैन, ऋणीहरू बीच पनि ठूलो विभेद सिर्जना भएको छ। यसले अन्तत्वगत्वा आय असमानता र ठूला व्यापारिक घरानाको एकाधिकार स्थापित गर्न सघाउनेछ। क्यामेरामा विष्णु थापाका साथ बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। चुनावी प्रतिवेदन शीतल निवास पुगेपछि नयाँ सरकार गठनको बाटो खुला। 35 दिनभित्र प्रधानमन्त्री नियुक्त गरिसक्नुपर्ने, बहुमत जुटाउन दलहरूको दौडधुप तीव्र। सर्वोच्च अदालत 10 महिनादेखि कायम मुकायमकै भरमा, प्रधान न्यायाधीशको नियुक्ति अझै अनिश्चित, न्याय परिषद पनि निष्प्रभावी। किसानले धानको न्यूनतम मूल्य पनि नपाउने समस्या जिउका त्यौं, बजेट अभाव देखाएर धान किन्न सरकारी कम्पनीकै आलटाल। देशका मुख्य आर्थिक सूचक सकारात्मक, विप्रेशर 20%ले बढ्यो, शोधनान्तर स्थिति 14 महिनापछि बचतमा, विदेशी मुद्राको सञ्चिति 12 खर्ब भन्दा माथि। र विश्वकप फुटबलको फाइनलमा आइतबार अर्जेन्टिना र फ्रान्स भिड्ने, 60 वर्षपछि कीर्तिमान बनाउने दाउमा फ्रान्स, तेस्रो पटक उपाधि उचाल्न अर्जेन्टिना आतुर। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। This is Galaxy News Hour Live.